यो साढ़े तीन बजे तीर साढ़े तीन र चार को बीच में आगे यो विनाशकारी मथि आगे भल भल ने आएर तो तल तीर मस्तर को दुईटा ढुंगा दुई तीर थी दुईटा ढुंगा तेल खोले तो बाड़ी चाहिए ये फर्को स्कूलपटी फर्को तेल यहाँ पांच घर चाह विनाश भाषा में दुईजना चाह अवस्था के अरे मृत्यु भए अरु हस्पिटल में छन् यहाँ को एकदम दयनीय अलि अप्ठ्यारो अवस्था परि रहेको छ। यसलाई चाहिँ अब सहयोग गर्ने संस्थाहरु अब जुटी रहनु भएको छ के यहाँ जुट्दै हुनुहुन्छ अब सबै कुराहरु भइरहेछ। नारायण प्रसाद श्रेष्ठ हजुर नमस्कार, मेरा नाम नारायण प्रसाद श्रेष्ठ, म श्री कल्याणी आधारभूत विद्यालय को व्यवस्था समिति को अध्यक्ष र स्थानीय बासिंदा भी हो। राति यो साढ़े तीन बजे घटना घटे हमें मैं चार बजे था पाएँ। यो पहिरो जानुको कारण के रहेछ भन्दाखेरि म पनि माथि गरे हेरे एउटा डिस्को झरे छ, यसको डिस्को झरे फिर तल गहिरामा आएर त्यहाँ एउटा जाम भएर एकैचोटी चाहिँ पहिरो गएको अवस्था देखिन्छ। र यो ठाउँमा यस्तो बाढी पहिरो गएको कहिले पनि देखेको थिएन। र यहाँ चाहिँ पाँच घर फेरि बसोबास थियो, त्यसमा चाहिँ दुईजनाको यहाँ चाहिँ मृत्यु भएको अहिले छ। एकजनालाई बच्चा छ त्यो पाँच वर्षको, एकजनाको छत्तिस वर्षको उमेर भएको एउटा चाहिँ व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम बिरबहादुर गुरुङ हो। र बच्चाको चाहिँ आरोप परियार भन्ने पाँच वर्षको बच्चा उसलाई चाहिँ जुन चाहिँ ठुलो मान्छे थियो त्यो घरमा च्यापिएको अवस्थामा भेटिएको थियो। र बच्चालाई चाहिँ बगाएर ल्याएर अलिकति यहीँ चाहिँ स्कुलको नजिकै स्कुलको बाटो छ त्यसमा चाहिँ ल्याएर चाहिँ पुरेको अवस्थामा हामीले स्काइबेटर लगाएर खोज्दाखेरि त्यहाँ भेटियो। र अहिले पोस्टमार्टमको लागि चाहिँ पाल्पा उसको मेसिन हस्पिटल पठाइएको छ। अनि त्यही हो, योभन्दा पहिला चाहिँ यस्तो अवस्था कहिले पनि आएको थिएन, यो दुर्भाग्य नै भन्नुपर्छ यो ठाउँको लागि। र अहिले चाहिँ सहयोग अब रेड क्रसबाट सहयोगहरू आइराखेको छ, अब गाउँपालिकाहरू आउँदै हुनुहुन्छ। बिहान चाहिँ प्रहरी आर्मी लगायत सशस्त्रका प्रहरीहरू आएर जवानहरू आएर चाहिँ यहाँ चाहिँ खोजी तलास गरियो, त्यो गर्दाखेरि बच्चालाई चाहिँ पाइयो।
are you all my personal dreams?